Hello guys, welcome to my YouTube channel. Guys, आज चाहिँ म नयाँ बाइकमा जाँदैछु हो ओह्रालो। टक्क भिडियो बनाउँदै गाइस हो। यस्तो मजा आइँदैछ गाइस हो। यस्तो मजा आइँदैछ नयाँ बाइकमा हो। गाइस तर अब म पुरानो बाइक पनि ओभरै मिस गर्दैछु गाइस, किनकि चाहिँ त्यो पुरानो बाइकमा चाहिँ एकदम र पावर थियो ज्यादा र। यसमा चाहिँ छैन त्यस्तो पावर गाइस हो। यसमा चाहिँ के खाले छ भन्दाखेरि पावर र छैन, जुन चाहिँ त्यो पछाडिको पावर चाहिँ एकदमै खतरनाक छ। कुदेपछि चाहिँ पावर चाहिँ खतरनाक छ। अर्को बाइकमा म BS 4 बाइकमा आरसीमा म यो बाटो 80-90हरू आरामले हिँड्थेँ गाइस, तर यसमा चाहिँ मैले 60देखि बेसी हिँड्नै सकिनँ गाइस, किनकि यसमा चाहिँ बहुत डेन्जर पावर छ त्यो पछाडिको पावर चाहिँ। त्यही भएर गाइस के गर्नु, अब सोख त 390 थियो मलाई, तर अब के गर्नु बाध्यता पनि होइन। म चाहिँ पुरानै ल्याउने विचार थियो बाइक हो, किनकि बेच्नु मन परिहाल्छ 1-2 दिनपछि हो। त्यहाँदेखि चाहिँ अन्त 390 हेर्नु गएको, एकदमै 390 चाहिँ एकदमै नराम्रो गाइस, नराम्रो छ। अब तपाईँहरूलाई यसो अब इन्फर्मेसन दिन्छु, बाइक किन्दा चाहिँ जेन्युन मान्छेकोबाटै किन्नुहोस्, तपाईँहरूले ब्रोकरहरूकोबाट नकिन्नुहोस्, किनकि ब्रोकरहरूकोबाट किनेको बाइक चाहिँ यति घिनलाग्दो हुँदो रहेछ गाइस हो। अब म पनि मेकेनिकै हो, तपाईँहरूलाई थाहा छ गाइस। अब म उता सिलगढी बाइक किन्नु गएको थिएँ। अब मैले केही भनेको थिइनँ, त्यहाँनिर बाइक देखायो मलाई 390 गाइस हो, तर 390 बाइक देखायो। अन्त भन्यो मलाई, मैले हेरेँ, यसो हेरेँ, इन्जिन खोलेर बनाएको रहेछ, अलग्गै चिनिहालेँ मैले। अब म पनि त ग्यारेजमै काम गर्छु। अन्त उनीहरूले भन्यो सिल इन्जिन हो भन्यो। अब म ग्यारेजको मान्छे हो, मलाई थाहा हुन्छ नि त होइन गाइस। त्यहाँदेखि अन्त मैले केही भनिनँ हो, अन्त उनीहरूले भन्दै थियो, जबरजस्ती गर्दैथ्यो हो, लानु जबरजस्ती। एकदमै राम्रो छ गाइस बाइक भन्दै थियो भाइ, बाइक राम्रो छ भन्दै थियो। तर मलाई थाहा भइगयो गाइस हो, 4टा बाइक 390 हेऱ्यो, तर 4टाकै इन्जिन खोलेको गाइस। सिलगढीमा चाहिँ एकदमै तपाईँहरूले चाहिँ ब्रोकरहरूकोबाट चाहिँ नकिनेकै राम्रो लाग्यो गाइस। त्यही भएर चाहिँ म चाहिँ तपाईँहरूलाई त्यही ज्ञान दिन्छु, नकिन्नुहोस् सिलगढीबाट चाहिँ ब्रोकरहरूकोबाट। एकदमै घिनलाग्दो बाइक तपाईँहरूलाई दिन्छ, जेन्युन मान्छेकोबाट किन्नुहोस्। अन्त मैले यो बाइक चाहिँ अलरेडी पहिल्यै हेरेको थिएँ, अनि त्यो पनि मैले सम्झेँ त्यो पनि ब्रोकरकै होला भनेर सम्झेँ मैले यो पनि। तर पनि अब मेरो आश डल्लै मरिसकेको थियो गाइस। यो अब 200 थियो, अन्त 200 हेरेको थिएँ मैले यो हो। त्यो अब नपाएर चाहिँ मैले यो 200 हेरेको थिएँ गाइस। अन्त 200 थियो, अब मैले सम्झेँ अब त्यो बाइक पनि त्यस्तै नै होला भनेर सम्झेँ गाइस। तर मैले यो बाइक चाहिँ एकदमै जेन्युन मान्छेकैबाट पाएकै बराबर हो गाइस, किनकि चाहिँ जुन चाहिँ इएमआईले तानेको बाइक रहेछ गाइस यो। इएमआईले तानेको गर्दाखेरि चाहिँ मैले एकदमै राम्रो बाइक पाएँ। यो 18,000 मात्रै कुदेको छ गाइस हो, 18,000 मात्रै कुदेको छ। एकदमै राम्रो छ। मलाई 200 अब मलाई त पाएन अब जसरी भए पनि बाइक 17 तारिक अगाडि त मलाई ल्याउनै पर्ने थियो। त्यही भएर चाहिँ मैले चाहिँ यही अब डिसाइड गरेँ, यही ल्याउँछु। अब BS 4 त मैले अलरेडी कुदाएको, 200 त ल्याउनु त मन थिएन। अब BS 6 पनि ट्राई गरौँ भनेर चाहिँ लिएर आएको गाइस। हेर्नु यस्तो छ गाइस बाइक चाहिँ हो, 18,000 मात्रै कुदेको छ, हेर्नुहोस् हो। यो राम्रो छ बाइक चाहिँ, एकदमै राम्रो छ। मेरो नाममा पनि त्यो दाले ट्रान्सफर गरिदिइहाल्नु भयो नाममा पनि। एकदमै 2023 को बाइक हो गाइस। अन्त त्यही भएर चाहिँ अन्त मेरो नाममा ट्रान्सफर गरिदिइहाल्नु भयो। दालाई पनि एकदमै धन्यवाद, तपाईँले मेरो नाममा ट्रान्सफर पनि गरिदिनु भयो गाइस, ट्रान्सफर पनि गरिदिनु भयो दा। त्यही भएर एकदमै तपाईँलाई पनि धन्यवाद गाइस। कस्तो लाग्यो तपाईँहरूलाई, सो लाइकहरू गरिदिनु होला भिडियोमा गाइस। ल बाई बाई गाइस।